शान्ति। राजयोग पाठ्यक्रम प्रवचनमालाको चौथो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ परमात्माको दिव्य कर्तव्य के हो। आदरणीय महानुभावहरू, यहाँहरूको मनमा पक्कै पनि जिज्ञासा उत्पन्न भयो होला कि प्रजापिता ब्रह्मा को हुनुहुन्छ। प्रजापिता ब्रह्माको आफ्नै एउटा जीवन कहानी छ। ब्रह्मकुमारेश्वरी विश्वविद्यालयको इतिहास र प्रजापिता ब्रह्माको जीवनी, ब्रह्माको इतिहासको ठुलो एउटा समन्वय छ। प्रजापिता ब्रह्मा नाम दिइयो कर्तव्यको आधारमा, र प्रजापिता ब्रह्माको पहिलाको जीवनीलाई हेर्ने हो भने उहाँको नाम थियो दादा लेखराज कृपालिनी। हैदराबाद सिन्धमा उहाँको जन्म भयो। उहाँको आयु जब 60 वर्षको पुगेको थियो त्यति बेला निकै परिवर्तनकारी घटना उहाँको जीवनमा घटित भयो, जसकारण उहाँ साधारण मनुष्यबाट एक देव पुरुषमा परिणत हुनुभयो, दिव्य मानवमा परिवर्तन हुनुभयो र त्यो दिव्यताको शक्तिको आधारमा सृष्टि परिवर्तनको कर्तव्यलाई उहाँले अगाडि बढाउनु भयो। यो कुरा हो ईस्वी सम्मत सन् 1936 तिरको। थोरै दादा लेखराजको जीवनीलाई हेर्ने हो भने निकै आदर्शवान, दिव्य एवं भव्य व्यक्तित्वको धनी हुनुहुन्थ्यो दादा लेखराज। समाजका हर वृद्ध वर्गहरूले दादा लेखराज जस्ता आफ्ना पुत्र हुन्, दादा लेखराज जस्तो आदर्शवान व्यक्ति यो समाजमा हुन् भनेर उहाँको जीवनबाट लोभान्वित हुने गर्दथे। दादा लेखराज धार्मिक पक्षबाट पनि सम्पन्न हुनुहुन्थ्यो, आर्थिक पक्षबाट पनि सम्पन्न हुनुहुन्थ्यो, बौद्धिक स्तरबाट पनि सम्पन्न हुनुहुन्थ्यो, सामाजिक हिसाबबाट पनि सम्पन्न हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनकालमा 12वटा गुरुहरू बनाउनु भएको। जहाँ जाँदा पनि गीता अध्ययन गर्ने, धर्ममा यति रुचि उहाँको थियो। श्री नारायणको परम भक्त हुनुहुन्थ्यो दादा लेखराज। हिराको व्यापारी भएपछि उहाँ आर्थिक रूपमा पनि सम्पन्नशाली हुनुहुन्थ्यो। राजा महाराजाहरूसँग उहाँको कनेक्सन थियो। त्यसैले सामाजिक पक्षबाट पनि उहाँ बलियो, आर्थिक पक्षबाट पनि उहाँ सशक्त र बलियो हुनुहुन्थ्यो। भौतिक, आर्थिक, सामाजिक सर्वपक्षीयबाट अनुभवी मानव तनलाई नै परमात्माले आधार लिनुभयो दिव्य परिवर्तनकारी कार्यको लागि। र एक दिन उहाँको घरमा उहाँले सत्संग राखेको बेलामा अचानक उहाँलाई गुरुले प्रवचन गरिरहनु भएको ठाउँबाट अचानक उहाँलाई उठ्न मन लाग्छ र आफ्नो कोठामा जानुहुन्छ। आफ्नो कोठामा गइसकेपछि दादा लेखराजलाई एउटा दिव्य अनुभूति हुन्छ, एउटा अलौकिक शान्तिको अनुभूति हुन्छ र निकै तेजोवान प्रकाशमय स्वरूपको उहाँले साक्षात्कार गर्नुहुन्छ र उहाँको मुखबाट केही शब्दहरू उच्चारित हुन्छन्। महान वाणीहरू निजानन्द स्वरूपम शिवोहम शिवोहम, ज्ञान स्वरूपम शिवोहम शिवोहम, प्रकाश स्वरूपम शिवोहम शिवोहम। जो निज आनन्द स्वरूप छ त्यो शिव हो, त्यो मनै हो। जो निज प्रकाश स्वरूप छ त्यो शिव हो, त्यो मनै हो। दादा लेखराजलाई त्यस घटनापछि फरक फरक खालका दिव्य साक्षात्कारहरू भए। कहिले विष्णु चतुर्भुजको साक्षात्कार भयो त कहिले कलियुगी पुरानो दुनियाँको विनाश र सत्यकी सुन्दर दुनियाँको स्थापनाको पनि उहाँले साक्षात्कार गर्नुभयो। ती सबै साक्षात्कारहरू भइसकेपछि दादा लेखराजको जीवनमा एक प्रकारको वैराग्यता आयो। उहाँले हिराको व्यापारलाई पनि अब तुच्छ ठान्न थाल्नुभयो। एक दिव्य कार्य मलाई गर्नु छ आफ्नो जीवनमा, एउटा अठोट लिनुभयो कि परमात्माको सारथी बनेर यो सृष्टि परिवर्तनको कार्यमा मैले आफ्नो जीवन सफल गर्नु छ, मैले आफ्नो तन मन धन सफल गर्नु छ। यो महान लक्ष्य लिएर दादा लेखराजको जीवन अगाडि बढ्यो विश्व कल्याणको कार्यको लागि। त्यसैले भनिन्छ ब्रह्माजीले सङ्कल्पद्वारा सृष्टि कसरी रच्नुभयो। कर्तव्यको आधारमा दादा लेखराजलाई नाम दिइयो ब्रह्मा, जसले आफ्नो सङ्कल्पको बलद्वारा, जसले आफूभित्र जुन दिव्यता पवित्रताको धारणालाई भर्नुभयो, त्यो पवित्रताको बल, त्यो दिव्यताको बलको आधारमा नै सृष्टि परिवर्तनको कार्य थालनी गर्नुभयो पिताश्री ब्रह्मा बाबाले। त्यसैले स्थापनाको कर्तव्य सुम्पिनुभयो निराकार शिव परमात्माले ब्रह्माजीलाई। अर्को पक्ष हेरौँ शङ्करद्वारा विनाशको कर्तव्य। शङ्करजी वास्तवमा तपस्वी व्यक्तिको निशानी हो। जो व्यक्ति तपस्यामा लीन हुन्छ उसको तपस्याको बलले आसुरी तत्त्वको विनाश र दैवी तत्त्वको स्थापनाको कार्य गर्छ। त्यसैले शङ्करजीलाई सधैँ तपस्या गरेको देखाइएको छ।
यदि शङ्करजी आफै नै परम शक्ति परमात्मा हुनुहुन्थ्यो भने उहाँले कसको ध्यान गर्नुभयो त? शङ्करजीलाई सधैँ भस्म लेपन गरेको योगीको अवस्थामा ध्यान मुद्रामा देखाइन्छ। वास्तवमा शङ्करजी भनेको हामी तपस्वी आत्माहरूको नै यादगारको प्रतीक रहेछ। शङ्करजीको शरीरमा भएका हर अलङ्कारहरूको एउटा आध्यात्मिक अर्थ छ। ती सबै साङ्केतिक चिज हुन्। त्यसले भन्न खोजेको अर्थ फरक छ र गहिरो छ। जस्तो हेरौँ, शङ्करजीले सधैँ घाँटीमा नागको माला लगाएको देखाइन्छ। शङ्करजीलाई सधैँ कैलाश पर्वतमा उच्च हिम श्रृङ्खलामा बसेर तपस्या गरेको देखाइन्छ। तपस्वी अर्थात् जसको स्थिति उच्च छ, जसको मनको स्तर उच्च छ, बुद्धिले सोच्ने क्षमता साधारण मनुष्यको भन्दा पृथक छ, फरक छ, त्यो निशानी देखाइयो उच्च पर्वत श्रृङ्खलामा गएर तपस्या गरेको। शङ्करजीको घाँटीको नागको माला हो विषय विकारमाथि पनि विजय प्राप्त गर्नुको निशानी। काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता विकारहरूलाई पनि जसले विजय प्राप्त गर्यो त्यसको यादगार स्वरूप नै घाँटीमा नागको माला लगाइयो। शङ्करजीको हातमा डमरू बजाएको देखाइन्छ। भनिन्छ डमडम डमरू बोले अगम निगमका भेद खोले भनिन्छ। अर्थात् आवागमनको जुन चक्र छ, आत्माहरू यो संसारमा आएर जन्म मरणको चक्रभित्र गुज्रिएर आउने र जानेको जुन यो खेल छ त्यसको ज्ञान सुनाइराखेको छ डमरूले। त्यसैले ज्ञान सुनाउनुको प्रतीकात्मक स्वरूप डमरू हातमा दिइयो। शङ्करजीको शिरमा सधैँ अर्ध आकारको चन्द्रमा देखाइन्छ। चन्द्रमा अर्थात् शीतलताको निशानी। योगी ऊ हो जसको हर अङ्ग अङ्ग शीतल छ, जसले आफ्नो कर्म इन्द्रियमाथि पनि विजय प्राप्त गरेको छ, जसको हर अङ्गलाई कमलसँग तुलना गरिएको हुन्छ। अर्थात् शीतलताको निशानी, कर्म इन्द्रिय जितको निशानी शिरमा चन्द्रमा देखाइयो। शङ्करजीलाई सधैँ भस्म लेप गरेको देखाइन्छ। खरानी घसेको देखाइन्छ। खरानी अर्थात् वैराग्यताको प्रतीक, जसलाई यो दुनियावी सांसारिक इच्छा तृष्णाको पछाडि जसको मन आसक्त छैन, जो अनासक्त वृत्तिवाला छ, जसलाई संसारको कुनै पनि मोह मायाले आफूतर्फ आकर्षित गर्न सक्दैन, ऊ हो सच्चा तपस्वी। त्यसैले शङ्करजीलाई सधैँ भस्म लेप गरेको देखाइयो, अर्थात् अनासक्त वृत्ति। शङ्करजीको हातमा त्रिशूल देखाइन्छ। यसै पनि शङ्करजीलाई विनाशको कर्तव्य दिएको छ। त्रिशूल अर्थात् 3 प्रक्रियाद्वारा यो तमोगुणी संसारको परिवर्तनको कार्य हुँदैछ। शिव भगवान वाच छ यो संसारमा परिवर्तनको कर्तव्य 3 प्रक्रियाद्वारा हुनेछ। एउटा छ आणविक युद्ध, जसलाई एटोमिक वार भनिएको छ। अर्को छ गृह युद्ध, जसलाई सिभिल वार भनिएको छ। र तेस्रो छ प्राकृतिक प्रकोप, जसलाई नेचुरल क्यालामिटिजहरू भनिएको छ। यी 3 प्रक्रियाद्वारा पुरानो सृष्टिको सफाईको कार्य वर्तमान समयमा भइरहेको छ। त्यसैले त्रिशूलको यादगार 3 प्रक्रियाद्वारा सृष्टि परिवर्तनको कर्तव्य देखाइएको। शङ्करजीलाई सधैँ मृग छालामाथि बसेर तपस्या गरेको देखाइन्छ र बाघको छाला वस्त्रको रूपमा प्रयोग गरेको देखाइन्छ। बाघ अर्थात् अहङ्कारको निशानी, अहङ्कारमाथि पनि जसले विजय प्राप्त गर्यो। मृग छालामाथि तपस्या गर्नु तपस्वी व्यक्तिको निशानी र बिना वस्त्र अशरीरीपनको निशानी, अर्थात् यो देहभानलाई मेटाउनुको स्मृति स्वरूप बिना वस्त्र शङ्करजीलाई देखाइयो। शङ्करजीलाई सधैँ ताण्डव नृत्य गरेको देखाइन्छ। ताण्डव नृत्य अर्थात् मनमा आउने वैचारिक द्वन्द्वहरूमाथि पनि जसले विजय प्राप्त गर्यो। तपस्वीको मनमा तपस्या गर्ने क्रममा दैवी पक्ष र आसुरी पक्ष बीचको जुन द्वन्द्व छ त्यसलाई एउटा ताण्डव नृत्यको रूपमा दर्शाइयो। तर वास्तवमा तपस्वी ऊ हो जसले मनभित्रको द्वन्द्वलाई पनि आफ्नो तपस्याको बलले समाप्त गर्न सक्छ। त्यसैले शङ्करजीले पनि जसको ध्यान गर्नुभयो उहाँ हुनुहुन्थ्यो निराकार परम ज्योति शिव परमात्मा। त्यसैले शङ्करजी रचना हुनुहुन्छ भने शिवजी रचयिता हुनुहुन्छ। त्यसैले उहाँलाई त्रिमूर्ति शिव परमात्मा भनियो। आदरणीय महानुभावहरू, अर्को कर्तव्य छ परमात्माको विष्णुद्वारा पालनाको कर्तव्य। स्थापना र विनाशको कर्तव्य वर्तमान समयमा भइरहेको छ भने पालनाको कर्तव्य हुन्छ भविष्य नयाँ सत्युगी स्वर्णिम दुनियाँमा।
विष्णु अर्थात् जसमा कुनै पनि प्रकारको विषय विकार छैन, सर्वगुणले जो सम्पन्न हुनुहुन्छ, मानवको सर्वोत्तम अवस्थालाई जसले प्राप्त गर्नुभएको छ, उहाँलाई भनियो विष्णु। पुरुषार्थको बलले उहाँ उत्तम भन्दा उत्तम पुरुष बनेर स्वयंलाई साधारण मनुष्यबाट देव आत्मासम्मको यात्रामा स्वयंको तीव्र पुरुषार्थबाट आफूलाई त्यो देवपदको योग्य बनाउनु भयो। उहाँ हुनुहुन्थ्यो वास्तवमा श्री विष्णु। त्यसैले चित्रकारले अथवा व्याख्याकारले उहाँलाई 4वटा हात भएको रूपमा दर्शाएका छन्। यो 4 हातको पनि आफ्नो एउटा आध्यात्मिक अर्थ छ। 4 हात हुन् 2 हात नारीको र 2 हात पुरुषको। यस्तो स्वर्णिम सत्युगी संसार जहाँ नर र नारी बीच कुनै पनि प्रकारको लैङ्गिक भेदभाव हुँदैन, जातीय भेदभाव हुँदैन, वैचारिक भेदभाव हुँदैन, सांप्रदायिक भेदभाव हुँदैन, त्यस्तो दुनियाँ स्वर्णिम सत्युगी संसारको स्थापना गर्दै हुनुहुन्छ परमात्माले। विष्णु भनेको आफैमा प्रालब्धको स्वरूप हो। यसको अर्थ उहाँले कुनै कालमा, विष्णुको आत्माले कुनै अर्कै युगमा, कुनै अर्कै कालमा पुरुषार्थको अवस्थालाई पार गरेर प्रालब्ध भोगेको अवस्था हो विष्णु। आदरणीय महानुभावहरू, श्री विष्णुले कुन युगमा त्यस्तो पुरुषार्थ गर्नुभयो जसको फलस्वरूप उहाँले त्यो देवपदलाई प्राप्त गर्नुभयो। त्यो पुरुषार्थ थियो वर्तमान समय कलियुगको अन्त्य र सत्युगी स्वर्णिम दुनियाँको सुरुवातको सन्धिकाल, सुरुवातको समय जसलाई सन्धिकाल भनिएको छ। यो कल्याणकारी पुरुषोत्तम संगम युगमा नै श्री विष्णुको आत्माले साधारण मनुष्यको रूपमा आफ्नो जीवनमा ती दैवी गुणहरू भरेर भविष्य प्रालब्ध स्वरूप विष्णुलाई प्राप्त गर्नुभयो। विष्णु भनेको लक्ष्मी र नारायणको कम्बाइन्ड स्वरूपलाई श्री विष्णुको रूपमा देखाइयो। त लक्ष्मी नारायणको बाल्यावस्था भनेको श्री कृष्ण र श्री राधाको रूप। हाम्रा धर्मशास्त्रहरूमा श्री नारायण र श्री लक्ष्मीलाई युवा अवस्थामा मात्रै देखाइएको छ। श्री कृष्णको बाल्यावस्था दर्शाइएको छ र श्री लक्ष्मी नारायणको युवा अवस्था मात्रै दर्शाइएको छ। तर वास्तवमा निराकार परमात्माले आज यो गहिरो रहस्य सम्पूर्ण मानव समुदायको अगाडि प्रस्तुत गर्नुभएको छ कि श्री कृष्णको आत्मा नै श्री नारायणको आत्मा हुनुहुन्छ। श्री कृष्ण बाल्यावस्थाको रूप हो भने श्री नारायण जब राजगद्दी सम्हाल्न सुरु गर्नुहुन्छ त्यति बेलाको जिम्मेवारीको नाम स्वरूप श्री नारायणको उपाधि उहाँलाई दियो, जो विश्व महाराजन हुनुहुन्थ्यो, जसको राज्यमा यथा राजा तथा रानी सब सुखी सम्पन्नशाली थिए। त्यो राज्यको पुनर्स्थापना गर्नको लागि, त्यो एक धर्मको पुनर्स्थापना गर्नको लागि वर्तमान समयमा निराकार परमात्मा शिव बाबाले आफ्नो दिव्य कर्तव्य गर्दै हुनुहुन्छ यो धरामा। त आउनुहोस् विष्णुको हातमा दिएका हरेक अलङ्कारहरूको आध्यात्मिक अर्थ हामी बुझ्नेछौँ। विष्णुका 4वटा हातमा देखाइएको 4 प्रकारका अलङ्कार उहाँले पुरुषार्थी अवस्थामा विजय प्राप्त गरेका चिज र पुरुषार्थको अवस्थामा प्रयोग गरेका दिव्य अस्त्रहरूको प्रतीकात्मक स्वरूप हो। जस्तै विष्णुको हातमा एउटा गदा देखाइएको हुन्छ। योद्धाले युद्ध गर्न जाँदाखेरि त्यो गदालाई आफ्नो काँधमा राख्छन्। युद्धमा विजय प्राप्त गरिसकेपछि त्यो गदालाई विजयको निशानी स्वरूप तल झुकाइएको हुन्छ। श्री विष्णुको हातको गदा तल झुकेको छ। यसको अर्थ श्री विष्णुले कुनै युद्धमा विजय प्राप्त गरिसक्नुभयो। विचार गर्न योग्य छ कि कुन चाहिँ युद्धमा श्री विष्णुले विजय प्राप्त गर्नुभयो। देवी देवता आफैमा अहिंसक हुनुहुन्छ, आफैमा धर्मलाई जीवनको धारणा बनाउनु भएका दिव्य पुरुषहरू हुनुहुन्छ भने श्री विष्णुकै अवस्थामा त उहाँले पक्कै पनि कसैमाथि प्रहार, कसैको हत्या, कसैलाई दुःख दिने खालको कार्य त पक्कै पनि गर्नु भएन। विचारणीय कुरा, अति गहिरो आध्यात्मिक रहस्य यसमा के छ त भन्दा श्री विष्णुले आफ्नो पुरुषार्थ कालमा नै आफ्ना मनोविकारहरूमाथि विजय प्राप्त गर्नुभयो, आफ्ना सम्पूर्ण कर्म इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुभयो, जसको निशानी विजयको प्रतीक गदा उहाँलाई प्रालब्धको अवस्थामा देखाइएको छ। त्यसैगरी अर्को हातमा एउटा सुन्दर अलङ्कार दिएको छ जसलाई स्वदर्शन चक्र भनिन्छ। स्वदर्शन, स्व अर्थात् म स्वयं, म को हुँ? म एक चैतन्य स्वरूप आत्मा हुँ। यो देह नश्वर छ, यो देह विनाशी छ, तर यो विनाशी देहलाई सञ्चालन गर्नेवाला, यो विनाशी भौतिक वस्त्रलाई सञ्चालन गर्नेवाला म चैतन्य सत्ता, अविनाशी अमर तत्व आत्मा यो शरीरमा विराजमान छु। स्वदर्शन अर्थात् आत्माको दर्शन गर्नु,
आत्माको अनुभूति गर्नु, ज्ञान विवेक समझको दर्पणमा स्वयंलाई मूल्याङ्कन गर्नु र आफूभित्र भएका आसुरी प्रवृत्तिहरूको गला छेदन गर्नु वास्तवमा त्यो हो स्वदर्शन चक्रको निशानी। यो पनि पुरुषार्थको अवस्थाको स्थितिलाई नै प्रारब्धको अवस्थामा देखाइयो, किनकि पुरुषार्थको क्रममा स्थिति तलमाथि पनि हुन सक्छ। कहिले योगीको अवस्था एकदमै हाइएस्ट अवस्थालाई उसले प्राप्त गरेको हुन सक्छ, त कहिले वैचारिक द्वन्द्वका कारणले त्यो स्थिति कहिले तलमाथि पनि भएको हुन सक्छ। त्यसैले पुरुषार्थको अवस्थामा यो अलङ्कार दिन नसकिएको कारणले प्रारब्धको अवस्थामा नै विष्णुको हातमा यी अलङ्कारहरू देखाइएका हुन्। अर्को हातमा देखाइएको छ कमल पुष्प। कमल पुष्प पवित्रताको सूचक हो, न्यारा र प्यारा रहने अर्थात् डिट्याच रहने, दुनियावी मोह माया आसक्ति ममत्वको जन्जिरमा नबाँधिएर स्वयंलाई एक अनासक्त आत्मा, एक बेहदको वैराग्य स्थितिमा राख्ने अवस्थालाई नै कमल पुष्पसँग तुलना गरिएको छ। घर गृहस्थमा रहेर पनि जसले पवित्रतालाई आफ्नो जीवनको श्रृङ्गार बनायो, उसको जीवन नै वास्तवमा कमल पुष्प समान जीवन हो, हीरा तुल्य जीवन हो, गायन योग्य जीवन हो, पूजन योग्य जीवन हो। सत्युगी दुनिया जहाँ हर घर गृहस्थ आश्रम थियो, जहाँ हर घर मन्दिर थियो, चैतन्य देवालय थियो, हर शरीर सुन्दर मन्दिर थियो, चैतन्य मूर्त देवात्मा हुनुहुन्थ्यो। वास्तवमा सत्युगी दुनिया जहाँ पवित्रताले हर आत्मालाई श्रृङ्गारेको थियो, त्यो अवस्थालाई दर्शाउन खोजिएको छ कमल पुष्पको प्रतीकको आधारमा। यो पुरुषार्थ पनि श्री विष्णुको आत्माले सङ्गम युगमा नै गर्नुभएको थियो, जसको प्रारब्ध स्वरूप सत्युगी दुनियाँमा सुन्दर गृहस्थ आश्रमको रूपमा त्यहाँको दैवी परिवार सञ्चालित थियो। त्यसै गरी अर्को हातमा देखाइएको छ शङ्ख। शङ्खनाद गर्नु अर्थात् आफूभित्र भएको ज्ञान परमात्माको सन्देश जनजनमा फैलाउनु, त्यो हो सेवाको प्रतीक। र विष्णुलाई विभिन्न प्रकारका आभूषणहरूले सजिएको देखाइएको छ। विष्णुलाई डबल शिरताजधारी भनिएको छ। एउटा छ रतन जडित ताज र अर्को छ शक्तिको ताज, पवित्रताको ताज। डबल ताज अर्थात् डबल चिजमा उहाँले विजय प्राप्त गर्नुभयो। एउटा छ जिम्मेवारीको ताज र अर्को छ पवित्रताको ताज। जो आफ्नो जिम्मेवारीमा पनि आफ्नो कर्तव्यमा पनि ऊ कटिबद्ध छ, जो आफ्नो कर्तव्यबाट पनि ऊ विमुख छैन, साथसाथै उसको जीवनमा नियम र संयमको पनि एउटा समन्वय छ, ब्यालेन्स छ। त्यो जीवनलाई नै सम्पूर्ण पवित्र जीवन, सम्पूर्ण प्रारब्धको जीवनको रूपमा दर्शाइएको छ। विष्णुको गलाका विभिन्न प्रकारका आभूषणले यो देखाउँछ कि सत्युगी दुनिया भनेको भौतिक सम्पन्नताको पनि दुनिया हो भने आध्यात्मिक सम्पन्नताको पनि दुनिया हो। आज संसारमा धर्म र विज्ञान अलग अलग तरिकाबाट चलिरहेका छन्, तर अब आउने सत्युगी संसार भनेको यस्तो दुनिया हो जहाँ धर्म र विज्ञानको समन्वय हुनेछ, जहाँ धर्म र विज्ञान, जहाँ भौतिकता र आध्यात्मिकताको एक मेल हुनेछ। भौतिकता र आध्यात्मिकताको समन्वयबाट नै यो संसार सर्वाङ्गीण सुखमय संसार बन्न सक्छ भन्ने एउटा उदाहरण श्री विष्णुको जीवनबाट हामीले त्यो पाठ, त्यो शिक्षा लिन सक्छौं। आदरणीय महानुभावहरू, हामीले परमात्माको दिव्य कर्तव्य कसरी स्थापना, कसरी विनाश र कसरी पालनाको कर्तव्य परमात्माले गर्दै हुनुहुन्छ वर्तमान समयमा, यस विषयमा चर्चा गर्यौं। र एउटा अर्को प्रश्न मनमा के उब्जिन्छ त भन्दा, शङ्करजी यदि तपस्वी आत्माको निशानी हो भने शिव र शङ्करमा पक्कै केही भिन्नता छ। आजसम्म हामीले शिव शङ्कर भोलेनाथ भनेर एउटै रूपमा मान्दै आयौं, त वास्तवमा शिव र शङ्करमा महान अन्तर छ। यो रहस्य अबका श्रृङ्खलाहरूमा यहाँहरूको अगाडि प्रस्तुत गर्ने नै छौं। आजको श्रृङ्खलामा हामीले विशेष चर्चा गर्यौं परमात्माको दिव्य कर्तव्य के हो। परमात्माले तीन देवताहरूको आधारबाट स्थापना, पालना र विनाशको कर्तव्य गरे पनि परमात्माले भन्नुहुन्छ तर गर्नुपर्छ हामी मनुष्य आत्माले। जबसम्म सहयोग रूपी हात अगाडि बढ्दैन, जबसम्म संसारका हर मनुष्य आत्माले परमात्माको यो मिसन र विजनमा आफूलाई सहभागी बनाउँदैनन्, तबसम्म सृष्टि परिवर्तनको कर्तव्य सम्भव हुँदैन। परमात्माले चाहनियो भने एक चुटकी बजाएर पनि यो संसारलाई परिवर्तन गर्न सक्नुहुन्छ, किनकि उहाँ आफैमा सर्वशक्तिमान हुनुहुन्छ।
तर संसारको एउटा नियम छ, जुन आत्माले विकृत अवस्थालाई प्राप्त गरेको छ, जुन प्रकृतिले तमोगुणी अवस्थालाई प्राप्त गरेको छ, त्यो तमोगुणी अवस्थालाई प्राप्त गरेका वस्तुलाई पुनः रूपान्तरण गरेर स्वर्णिम सत्युगी दुनियाँमा परिणत गराउने यो महान कार्यमा मनुष्य आत्माको अग्रणी भूमिका रहन्छ। यो परमात्माले हामीलाई इशारा दिनुभएको छ। आदरणीय महानुभावहरू, आज संसारमा बढ्दै गइरहेको चारित्रिक पतन, नैतिक पतन, कुनै पनि विकार विकृतियुक्त समाजको हालत अवस्था देखेर जो कोहीले पनि भन्न सकिन्छ कि आखिर यो समय नै सृष्टि परिवर्तनको समय हो र यो समयमा स्वयं निराकार परमात्मा आफ्नो धाम छोडेर हामी सबै मानव आत्माहरूको पुकार सुनेर हामीलाई पतितबाट पावन, निर्गुणबाट गुणवान, दुखीबाट सुखी बनाउनको लागि यस धरामा अवतरित हुनुभएको छ। त आउनुहोस् परमात्माको यो महान कार्यमा हामी सबै सहभागी बनौँ। यो ज्ञान भनेको भगवान परमात्मा ईश्वरले हरेक मानव आत्माहरूको लागि दिएको, हरेक मानव आत्माले नैसर्गिक रूपमा पाउनुपर्ने, अधिकारको रूपमा प्राप्त गर्नुपर्ने एउटा महान ज्ञान हो, जसले जीवनलाई रूपान्तरण गर्छ। फलस्वरूप सो परिवर्तनबाट विश्व परिवर्तन गर्ने यो महान योजनामा तपाईँ हामीलाई सहभागी गराउनको लागि नै परमात्माको यो महान कार्य थालनी भएको छ। तसर्थ आदरणीय महानुभावहरू, समयको महत्त्वलाई बुझौँ। आज समयले, संसारको परिस्थितिले हामीलाई इशारा दिइसकेको छ कि अब आफ्ना कर्म बन्धनहरूलाई समेटौँ, हर कर्मका हिसाब किताबहरूलाई चुक्ता गरेर अब पुनः त्यो प्यारो घर, शान्तिको दुनियाँ, परमधाम, मोक्षधाम, निर्वाणधाम जानेतर्फ तयारी गरौँ। अब पापका खाताहरूलाई बन्द गरेर, अब व्यर्थ कमी कमजोरीका खाताहरूलाई बन्द गरेर जीवनमा सदाचार, श्रेष्ठाचार, सुखमय जीवन बनाउने एउटा महान लक्ष्य जीवनमा धारण गरौँ। यो नै परमात्माको ईश्वरीय सन्देश छ हामी सबैको लागि। आउनुहोस् एकैछिन अनुभव गर्नेछौँ परमात्माको सानिध्यताको र कसरी श्रेष्ठ सङ्कल्पको बलले यो धरतीमा पुनः सत्युगी संसारको उदय हुँदैछ हामी अनुभूति गर्नेछौँ योग कमेन्ट्रीको माध्यमबाट। ओम शान्ति। चारैतिरबाट आफ्नो मन बुद्धिलाई समेटेर दुई आँखाको बीच भाग भ्रिकुटीको बीचमा विराजमान एक चैतन्य सत्ता ज्योतिबिन्दु स्वरूप आत्मामा केन्द्रित गर्नुहोस्। म यस देहको मालिक, यो देह एक वस्त्र हो, यो देह एक पिंजडा हो भने म आत्मा मैना हो। म यस देहको मालिक चैतन्य सत्ता बिस्तारै आफूलाई यो देहबाट अलग एक विदेही देही आत्मा निश्चय गर्दै यो शरीरबाट अलग संकल्प शक्तिको आधारमा उडान भर्नुहोस्। मन बुद्धिको तारलाई यो भौतिक दुनियाँभन्दा धेरै पर नीलो आकाशभन्दा माथि, सूर्य, चन्द्रमा, ताराहरूभन्दा पनि माथि सबै ग्रह नक्षत्रलाई पार गर्दै अति माथि एक दिव्य शक्तिको दुनियाँ, दिव्य प्रकाशको दुनियाँ, जहाँ चारैतर्फ रातो सुनौलो रङ्ग फैलिएको छ। यस्तो शान्तिको धाममा म आत्मा प्रवेश गर्दछु। अनुभव गरिरहेको छु महाज्योति परमात्मा, परम ज्योति परमेश्वर शिव पिता यस पवित्र धाममा विराजमान हुनुहुन्छ। म आत्मा ज्योति महाज्योति परमात्माको एकदम समीप पुगेको छु। परमात्माको सानिध्यताबाट मैले असीम शान्ति, शक्ति, पवित्रताका प्रकम्पन महसुस गरिरहेको छु। परमात्माबाट अनवरत रूपमा आइरहेका शान्ति, शक्ति, पवित्रताका किरणहरूले म आत्माको जन्म जन्मान्तरका विकर्मका बोझहरू एक सेकेन्डमा भस्म भइरहेका छन्। अति गहिरो शान्तिको अनुभूति मैले गरिरहेको छु। यस शान्तिको देशमा न कुनै आवाज छ, न कुनै हलचल छ, न कुनै समयको सीमा छ। सबै चक्रहरूभन्दा पर एकदम शान्तिको अवस्थामा म आत्मा छु। परमात्माबाट प्राप्त
सर्वशक्तिका किरणहरू स्वयंमा भरेर बिस्तारै म पुनः यस साकार मनुष्य लोकतर्फ फर्किरहेको छु। पृथ्वी ग्लोबको नजिक पुनः यस भौतिक देहमा प्रवेश गर्दछु। परमात्माको इशारा अनुरूप यो सृष्टि परिवर्तनको बेलामा मैले पनि आफ्नो श्रेष्ठ सङ्कल्पको आधारमा सृष्टि परिवर्तनको यो महान कार्यमा सहभागी बनेको छु। मनमा एउटा दृश्य बनाउनुहोस्, कसरी परमात्माले स्थापना, पालना र विनाशको कर्तव्य गराउनुहुन्छ। जसरी एउटा टिभी स्क्रिनको अगाडि हामीले दृश्य देख्छौँ, त्यस्तै मन बुद्धिमा एउटा सूक्ष्म चित्रण बनाउनुहोस्। परमात्मा यस धरामा ब्रह्माको मानवीय तनमा प्रवेश गरेर श्रेष्ठ सङ्कल्पको बलको आधारमा, पवित्रताको शक्तिको आधारमा यो सृष्टिलाई पुनः सत्यकी सृष्टिमा रूपान्तरण गर्दै हुनुहुन्छ। गुप्त रूपमा परमात्माको यो कार्य वर्तमान समयमा भइरहेको छ। एकातर्फ कलियुगी दुनियाँको भयङ्कर महाविनाशको नजारा मैले देखिरहेको छु। रोग, शोक, पीडा, भय, तनाव, दुःखको पहाड यो संसारमा खसिरहेको अवस्था छ। एकातर्फ प्राकृतिक प्रकोपहरू छन्, अर्कातर्फ आणविक युद्ध छन्, त कतै गृह युद्ध भइरहेको छ। यस्तो काली लाग्दो दृश्य मेरो आँखा अगाडि आइरहेको छ। परमात्माले इशारा गरिरहनु भएको छ कि यो दृश्यको पछाडि पनि एउटा कल्याण छ, विनाशमा पनि रचना समाहित छ। पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापना गर्नको लागि परमात्माको यो महान योजना हो। अर्कोतर्फ आँखा अगाडि एउटा सुन्दर सत्युगी दुनियाँको चित्रण मैले गरिरहेको छु। यस्तो दुनियाँ जहाँका महल पनि स्वर्ण इट्टाहरूले बनेका छन्, जहाँको प्रकृति अति सुखदायी छ, शान्त छ, जहाँका मानव आफैमा देवतुल्य छन्, जसलाई चैतन्य शिवालय भनिएको छ। यस्तो सुन्दर सत्युगी दुनियाँको निर्माण यस धरामा भएको छ। मनमा एउटा दृढ सङ्कल्प मैले गरिरहेको छु। कलियुगी दुनियाँबाट सत्युगी दुनियाँमा जानको लागि मैले आफ्नो मन, वचन र कर्मप्रतिको सजगता, संयमता, नियमलाई परिपक्व बनाउने सङ्कल्प आफ्नो मनमा धारण गरिरहेको छु। परमात्माको यो महान कार्यमा म आफ्नो श्रेष्ठ सङ्कल्पको बलको आधारमा सहभागी बनिरहेको छु। मस्तकबाट शान्ति, पवित्रता, प्रेमका किरणहरू संसारका समस्त आत्मा, प्रकृतिका 5 तत्त्वहरूलाई मैले त्यो प्रकम्पन फैलाइरहेको छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।